राष्ट्रिय गौरवको 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलविद्युत आयोजना सरकारी निर्णयहीनताका कारण बेवारिसे जस्तै बनेको छ। राष्ट्रिय गौरवको आयोजनाको सूचीमा राखेको 5 वर्षभन्दा बढी भए पनि यो आयोजना कुन मोडलमा बनाउने भन्ने अझै टुङ्गो लागेको छैन। बुढी गण्डकी जलविद्युत आयोजना निर्माण सम्बन्धमा 2.5 वर्षमा 3 निर्णय भइसकेका छन्। पुष्पकमल दाहाल नेतृत्वको सरकारले 2074 जेठमा बिना प्रतिस्पर्धा चिनिया कम्पनी गेजुवालाई दिने भनेर निर्णय गरेको थियो। शेरबहादुर देउवा नेतृत्वको सरकारले त्यही वर्षको कार्तिकमा खारेज गरी स्वदेशी लगानीमा बनाउने निर्णय गर्यो। तर केपी शर्मा ओली नेतृत्वको 2/3 बहुमतको सरकारले अघिल्लो सरकारको निर्णयअनुसार काम अघि बढाएन। बरु चिनिया कम्पनी गेजुवासँग आवश्यक छलफल गरी निर्माणको मोडल टुङ्ग्याउन ऊर्जा मन्त्रालयलाई निर्देशन दियो। निर्देशन दिएको 13 महिना बितिसक्दा पनि मन्त्रालयले कुनै निर्णय गरेको छैन। गेजुवा अहिले मन्त्रालयको सम्पर्कमै छैन। निर्णयहीनताका कारण आयोजना अनिश्चित भएको छ। बुढी गण्डकी चाहिँ एकदम प्रसव पीडामा छ। बुढी गण्डकी जलविद्युत आयोजनालाई चाहिँ सरकारले अन्यलमा राख्यो। यो साँच्चै भन्नु भने सरकारले, पहिलाका सरकारले बुढी गण्डकी आयोजना नेपाल सरकारले नै बनाउने भनेर जुन प्रतिबद्धता गर्यो र अहिलेसम्म नै गरिरहेछ, त्यो दृष्टिकोणबाट हेर्दाखेरि सरकारी तर्फबाट बुढी गण्डकी र बुढी गण्डकीसँग प्रभावित र समग्र नेपाली जनतालाई नै प्रति पनि बेइमानी गरिरहेछ भन्ने मलाई लाग्छ। सरकारले आयोजना निर्माणका लागि 2073 जेठदेखि इन्धनमा अलग्गै कर लगाउँदै आएको छ। त्यस यता 37 अर्ब रुपियाँभन्दा बढी सङ्कलन भइसकेको छ, तर आयोजनामा मुआब्जा वितरण गर्ने बाहेकको कामै भएको छैन। अब अध्ययन गर्यो, छोड्यो, अनि अर्को प्रोजेक्ट बनायो, अनि अरू नोख हो कि भन्यो, अनि नरसिंहगाड हो कि भन्यो, अनि त्यहाँबाट होइन दुधकोसी हो कि भन्यो, तमोर हो कि भन्यो, यो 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 छान्दा छान्दै है छान्दा छान्दै चाहिँ यो हामी धेरै वर्ष बितिसक्यो। तर अगाडि आएर एउटा चाहिँ सम्भाव्य देखिएको फिजिबिलिटी स्टडी भइसकेको र यसलाई चाहिँ फिजिबल देखिएको आयोजनालाई अगाडि बढाउनै पर्छ र नेपालले बनाउन सक्छ। अब आफूले आफ्नो रकमले पनि केही बनाउने, अब अहिलेसम्म 17 अरब त हामीले मुआब्जा बाँडिसक्यौँ भने त्यसलाई पनि अगाडि सिभिल होस् गराएर अगाडि बढाउँदै जाने, फाइनेन्सिङहरू अप्सन्सहरू पनि खोज्दै जाने, प्राइभेट फाइनेन्सिङ एउटा अरू फाइनेन्सिङहरू पनि एउटा सहुलियतपूर्ण फाइनेन्सिङहरू पनि खोज्दै जाने। मुआब्जा बापत 27.80 अर्ब रुपियाँ वितरण गरिएको छ, तर आरुघाट, आर्खेत र खहरे क्षेत्रको अझै मुआब्जा निर्धारण हुन सकेको छैन। बहुउद्देश्य यो आयोजना मुलुकको विकासका लागि निकै महत्त्वपूर्ण भए पनि सरकारी निर्णयहीनताले बेवारिसे जस्तै भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा सुदिल पोखरेल, काठमाडौँ।